साथीहरू, आज हामी नेपालको संविधानको धारा 51 मा क देखि लिएर ड सम्म भएका विभिन्न 13 वटा नीतिहरूको बारेमा सूत्रबद्ध तरिकाले याद गर्नेछौँ। हामी यसरी त्यसलाई याद गर्नेछौँ कि एकचोटि त्यसलाई सम्झिसके पछाडि कहिले पनि नबिर्सौँ भनेर। आजको यो पूर्ण भिडियो हेरेर तपाईँ एकपटक यसलाई लेखी मनन गर्नुभयो भने सबै नीतिहरूलाई क्रमशः याद गर्न सक्नुहुनेछ। तसर्थ मेरो सल्लाह यो छ कि भिडियो अन्त्यसम्म हेर्नुहोला। ठीक छ। साथै मैले यसभन्दा अगाडि नै नेपालका संविधानका विभिन्न भागहरूलाई पनि सूत्रबद्ध तरिकाले याद गर्ने तथा संवैधानिक विकास क्रम नेपालको संविधानहरू कसरी विकसित हुँदै गयो त्यसको बारेमा, विभिन्न मौलिक हकहरूलाई कसरी सूत्रबद्ध याद गर्ने त्यसको बारेमा, साथै त्यस्ता कुन कुन मौलिक हकहरू छन् जसको कार्यान्वयनको लागि कानुन आवश्यक छ भन्ने बारे भिडियो बनाएर अपलोड गरिसकेका छौँ। त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि म दिइदिन्छु। साथसाथै माथि आएको आई बटनलाई थिचेर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। ठीक छ। अब लिखित परीक्षामा नेपालको संविधानको जुन नीतिहरू छ त्यो एकदमै महत्त्वपूर्ण रहेको छ। ठीक छ। हामीले सक्यो भने विभिन्न 13 वटा नीतिका जति पनि बुदाहरू छन् त्यसलाई याद गर्न सक्यो भने अत्यन्त नै राम्रो। तर यदि विभिन्न 13 वटा बुदाहरू भित्र भएका अन्य उपबुदाहरू पनि याद गर्न सकेन भने एटलिस्ट 13 वटा नीतिका हेडिङहरू जुन 13 वटा नीतिहरू छ त्यो त मिनिमम हामीले याद गर्नुपर्ने हुन्छ। ठीक छ। तसर्थ आजको हामी भिडियोतिर जाउँ। भिडियोतिर जाँदाखेरि तपाईहरुलाई पहिला म 13 वटा नीति भन्छु र त्यसलाई मैले कसरी फर्मुलामा बनाए त्यसलाई पनि सम्झाउँछु। ठीक छ। सो पहिलो नीति हाम्रो के रहेको छ भन्दाखेरि राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। यसमा मैले दुईटा कुरा लिए, एउटा एकता, एउटा सुरक्षा। ठीक छ। अब 1 नम्बरमा एकता ठीक छ आएको छ, त्यसलाई पनि ध्यान दिनु होला। सो एकतालाई युनिटी गरे, सुरक्षालाई चाहिँ सेक्युरिटी गरे। ध्यान दिनु होला। लास्टमा एकैचोटि म फर्मुला भन्छु। अर्को नीति रहेको छ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। अब राजनीतिक भनेको पोलिटिकल र शासन भनेको गभर्नेन्स। ठीक छ। अब व्यवस्था भनेको सिस्टम। ठीक छ। सो त्यसलाई मैले पीजी सिस्टम राखेँ। ठीक छ। अर्को नीति रहेको छ सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। सामाजिक भनेको सोसियल, सांस्कृतिक भनेको कल्चरल। अब सामाजिक तथा सांस्कृतिकलाई मैले भने एससी ले ट्रान्सफर्म अर्थात् रूपान्तरण सम्बन्धी नीति। चौथो नीति हेर्नुस् अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अब अर्थ भनेको पैसा हो, सो पैसा लिने कुरामा मैले राखेको छु। ठीक छ। 5औं नम्बरको नीति रहेको छ कृषि र भूमि सुधार सम्बन्धी नीति। अर्थात् कृषिलाई हामी एग्रिकल्चर भन्छौँ। सो एग्रिकल्चरबाट मैले एग्री मात्र लिए। अर्को एउटा के कुरा ध्यान दिनु होला भने कृषि भनेको जहिले पनि भूमिमा हुन्छ अर्थात् जमिनमा हुन्छ, त्यस कारणले कृषि र भूमि सँगसँगै आउँछ। ठीक छ। सो एग्री भएकोले 6औं नम्बरमा हाम्रो नीति रहेको छ विकास सम्बन्धी नीति। यसबाट मैले विकासको मात्र लिएको छु। त्यसपछाडि प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति। अब यसमा मैले प्राकृतिक संरक्षण मात्र लिएको छु। अब हामीले के ध्यान दिनुपर्ने हुन्छ भने प्राकृतिक स्रोतको पहिला हामी संरक्षण गरौँ, बचाउँ, त्यसलाई बढाउँ र लास्टमा उपयोग गर्न सोचौँ। ठीक छ। हामी उल्टो गरिरहेछौँ, त्यो आफ्नो ठाउँमा छ, तर पहिला संरक्षण गरौँ, त्यसलाई बढाउँ र लास्टमा हामी त्यसलाई के गरौँ उपयोग गरौँ। सो यसलाई पनि सिरियली याद गर्नुपर्ने। सो अहिलेसम्म 7 वटा नीति भने र छेउमा मैले तपाईलाई त्यो फर्मुलाको लागि येल्लो लाइनमा राखिरहेको छु। अर्को 8 नम्बरको नीति भनेको नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। आधारभूत आवश्यकता भनेको फन्डामेन्टल निड। ठीक छ। सो त्यसलाई मैले FUN फन लिए। 9 नम्बरको नीति भनेको श्रम र रोजगार सम्बन्धी नीति अर्थात् लेबर एन्ड इम्प्लोइमेन्टको कुरा गरे LE बाट। त्यस्तै नै सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिको कुरामा मैले सोसियल जस्टिस मात्र लिएको छु। सामाजिक न्याय, सोसियल जस्टिस। त्यसपछाडि न्याय र दण्ड सम्बन्धी नीतिमा पनिसमेन्टलाई व्यवस्था गर्दै जुन मैले लेखेको छु सो दण्डको पनिसमेन्ट लिए, किनकि योभन्दा अगाडि न्यायमाथि आएको छ जस्टिस। ठीक छ।
त्यस पछाडि 12औं नम्बरको नीति रहेको छ भन्दाखेरि पर्यटन सम्बन्धी नीति। पर्यटनलाई टुरिज्म नलेखेर मैले टुर मात्र लिए। र लास्टको नीति रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अर्थात् अन्तर्राष्ट्रिय मात्र लिए। सो मैले 13 वटा नीतिको नामहरू भने, भनौँ न तपाईहरुलाई अहिलेसम्म मैले के भने 13 वटा नीतिहरूको नाम मात्र भने। ठीक छ। अब यसलाई फर्मुलामा बनाउँदाखेरि मैले के बनाएँ भन्दाखेरि युएसमा पीजी सिस्टम भनेको पेइङ गेस्ट सिस्टम। सो पेइङ गेस्ट सिस्टममा जब मान्छेले पैसा तिरेर बस्छ त्यसलाई पेइङ गेस्ट सिस्टम भन्छ। ठीक छ। युएस को पेइङ गेस्ट सिस्टममा सुप्रिम कोर्टले के ट्रान्सफर्म गर्यो भन्दाखेरि तिमीहरूले पैसा दिनुपर्छ, अर्थात् ट्याक्स तिर्नुपर्छ हो। जब त्यो कुरा सुप्रिम कोर्टले भन्यो त्यसमा सबैजना एग्री भयो र त्यसैले गर्दा विकासको प्राकृतिक संरक्षण भयो। अर्थात् युएस को जुन पेइङ गेस्ट सिस्टम छ त्यसमा सुप्रिम कोर्टले नै ट्रान्सफर्म गर्यो। के ट्रान्सफर्म गर्यो भन्दाखेरि पैसा लिने कुरा ट्रान्सफर्म गर्यो। ठीक छ। अब यही कुरामा सबैजना एग्री भएको कारणले गर्दाखेरि विकासको प्राकृतिक संरक्षण भयो है। अब यही प्राकृतिक संरक्षण भयो, यसले गर्दा सबैमा खुसी आयो। अर्थात् यस्तो फलले हैन, यस्तो खुसीले सोशियल जस्टिस सामाजिक न्याय र जस्टिस र पनिशमेन्ट भनेको न्याय र दण्ड सम्बन्धीको कुरा आयो। सोशियल जस्टिस र पनिशमेन्टलाई नै व्यवस्था गर्दै टुरलाई अन्तर्राष्ट्रिय बनायो। ठीक छ। सो अमेरिकामा पेइङ गेस्ट सिस्टममा सुप्रिम कोर्टले के ट्रान्सफर्म गर्यो भन्दाखेरि तपाईँ पैसा लिन सक्नुहुन्छ, यसमा सबैजना एग्री भयो। त्यसैले गर्दाखेरि त्यो जुन पैसा लियो अर्थात् ट्याक्स लियो त्यसले चाहिँ विकासको प्राकृतिक संरक्षण भयो। अब यसले गर्दाखेरि खुसी आयो अर्थात् फन आयो। त्यो फनले चाहिँ सोशियल जस्टिस र पनिशमेन्टलाई नै केयर नगरेर टुरलाई अन्तर्राष्ट्रियकरण बनायो। अब यसले गर्दा ट्याक्क सबै नीति आयो। युएस भनेको युनिटी र सेक्युरिटी अर्थात् राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। पीजी सिस्टम भनेको के भयो, पोलिटिकल र गभर्नेन्सको कुरा गरेका थिए, अर्थात् राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। एससीले ट्रान्सफर्म भनेको के भयो, सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। पैसाको कुरामा भनेको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। विकासको कुरा जुन छ हैन, एग्रीको कुरा छ। त्यस पछाडि एग्री भनेको कृषि र भूमि सुधार सम्बन्धी नीति। विकासबाट विकास सम्बन्धी नीति। प्राकृतिक संरक्षण भनेको प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति। त्यस पछाडि फन्ड भनेको एफयुएन हैन, एफयुबाट फन्डामेन्टल, एनबाट नीड अर्थात् नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति। त्यस पछाडि एलईबाट लेबर र इम्प्लोइमेन्ट, श्रम र रोजगार सम्बन्धी नीति। सोशियल जस्टिस भनेको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। त्यस पछाडि जस्टिस र पनिशमेन्ट अर्थात् न्याय र दण्ड सम्बन्धी नीति। त्यस पछाडि टुरबाट टुरिज्म सम्बन्धी नीति भन्नाले पर्यटन सम्बन्धी नीति र लास्टमा अन्तर्राष्ट्रिय भन्नाले अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। सो यी सबै नीतिहरू तपाईलाई यसरी ट्याक्क फर्मुलामा राखेर एकचोटि लेख्नुस्, मनन गर्नुस्, तपाई कहिले पनि बिर्सिनुहुन्न। साथसाथै आउने 15 दिन अथवा 20 दिनभित्र हामी प्रत्येक नीतिलाई सहज रूपले तपाईहरु समक्ष ल्याउने छौं। तसर्थ च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर राख्नु होला, ताकि नीतिहरूको जुन भिडियो हामी अपलोड गर्छौं त्यो तपाईहरु समक्ष छिटो भन्दा छिटो पुगोस्। हस्त साथीहरु, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र राम्रो लागेछ भने लाइक गर्न नछुटाउनु होला।